चलचित्र एम्फावती गुरुङ समुदाय भित्रको एउटा क्रान्ति हो मैले यसलाई यसरी लिन्छु हामीले मेनस्ट्रीम मुभी मेकरहरूले अथवा राज्यको दृष्टिकोण गुरुङ चलचित्रहरू एउटा चाहिँ मध्य पहाडी क्षेत्रमा मात्रै सीमित हुन्छ र एउटा कमन स्टोरीमा मात्रै बन्छ भन्ने एउटा खालको जुन सोच छ त्यसलाई चिरेर गुरुङ चलचित्रको माध्यमबाट आदिवासी जनजाति चलचित्रहरू एउटा क्रान्तिक रूपमा स्थापित गर्नको लागि एम्फावती निर्माण गरिएको हो यसले एम्फावतीले निकै लामो समय लियो लगभग हामी 3 वर्ष रनिङमा यसको मेकिङ प्रोसेसमा छौँ र अब हामीले चाहिँ यो जुलाईमा यसलाई चाहिँ हङकङबाट रिलिज गर्ने हाम्रो तयारी भइरहेको छ र सिनेमाको भिएफएक्सको पार्टहरू 3D को पार्टहरूले गर्दाखेरि अलिकति लामो भएको छ र मलाई एउटा विश्वास निर्देशकको हिसाबले के पनि छ भने एम्फावती हामीले पब्लिकको अगाडि ल्याउँदाखेरि अथवा भ्युअर्सको अगाडि ल्याउँदाखेरि यो चलचित्रले गुरुङ चलचित्र अथवा आदिवासीभित्र पनि यति गहिरो कथाहरू रहेछ हामीले माया गरिदिने हो भने अथवा राज्यले राम्रो नीति बनाइदिने हो भने गुरुङभित्रका धेरै बलियो कथाहरू बाहिर आउने सम्भावनाको ढोका चाहिँ एम्फावतीले खोल्छ अब यो जुलाईदेखि हङकङमा हामी रिलिज गर्दैछौँ जुलाई सेप्टेम्बरको चाहिँ जुन सेड्युल छ त्यहाँबाट हामी नेपालको रिलिज अलरेडी अल नेपाल रिलिजको एउटा प्रोसेस छ त्यसलाई हामी पुरा गर्छौँ त्यसपछि पोखरामा अनि काठमाडौँमा पनि हामीले गुरुङ समुदायभित्र एउटा भिआइपी सो गर्ने भनेर हाम्रो सोच भइरहेको छ र विदेशतिरको जुन ओभरसिज राइटहरू छ त्यो लगभग बिक्री भइसकेको अवस्था छ बेलायतमा यसै गरी हङकङमा अस्ट्रेलिया अमेरिका त्यो हामीले लगभग बिक्री गरिसकेका छौँ र अब चलचित्र हङकङबाट नै प्रदर्शन हुन्छ छिट्टै नै दर्शकको बिचमा आउँदैछ प्रतीक्षा गर्दाखेरि राम्रै हुन्छ धन्यवाद धन्यवाद।